मर्निङ एभ्रिवान। जति पनि यस बीर तामाङ थिङ युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म बीर तामाङको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज म विशेष गरी डिएक्सन सम्बन्धी चाहिँ के टिप्सहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। विशेष गरी डिएक्सनमा आबद्ध भइसके पछाडि तपाईँ नयाँ डिस्ट्रिब्युटरहरूले चाहिँ कसरी अगाडि बढ्ने, स्टेजहरू लेभलहरू कसरी पार गर्ने, कसरी सिक्ने, के कुराहरू बुझ्न आवश्यक छ तपाईको डिएक्सन सिस्टममा अगाडि बढ्नका लागि भन्ने विषयमा यहाँले म थोरै मैले जानेको बुझेको कुराहरू यस प्रेजेन्टेसन मार्फतबाट चाहिँ यहाँहरूलाई म सेयर गर्न चाहन्छु। वेलकम टु सम्पूर्णलाई डिएक्सन डिस्ट्रिब्युटर ओरिएन्टेसन प्रोग्राममा। वाइ डिएक्सन नै किन गर्ने, हामीले डिएक्सन कसरी गर्ने, डिएक्सनमा तपाईँ हामीलाई कस्तो खालको फाइदाहरू छ, कस्तो खालको बेनिफिटहरू छ र जोइन भइसके पछाडि तपाईँ हामी कसरी अगाडि बढ्ने, कस्तो कुरा सिक्नै पर्छ र कस्तो कुरा सिकेर भने तपाईँ अगाडि बढ्न सक्दैन भन्ने विषयमा थोरै म डिएक्सनमा आबद्ध भइसकेका न्यू डिस्ट्रिब्युटरहरूको लागि चाहिँ थोरै म टिप्स दिन चाहन्छु। आजको सेसनमा पक्कै पनि यहाँहरूलाई थप सहयोग हुनेछ भन्ने आशा लिएर आएको छु। स्ट्रेन्थ अफ द डिएक्सन मार्केटिङ प्लान। डिएक्सन मार्केटिङ प्लानको बलियो पक्षहरू के छन् त, जुन तपाईँ हामीलाई एकदमै राम्रो हुनेछ। नम्बर 1 रहेको छ वान टाइम मेम्बरसिप लिइसके पछाडि तपाईँ जीवनभर चाहिँ तपाईँको यसको मेम्बरसिप हुन्छ। तपाईँले जुनसुकै देशबाट, संसारको जुनसुकै कुनाबाट तपाईँले यो बिजनेसलाई तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ एकचोटि तपाईँले आइडी बनाइसक्नु भए पछाडि, तपाईँले डिस्ट्रिब्युटर कार्ड प्राप्त गरिसके पछाडि तपाईँले संसारको कुनै पनि देशका मान्छेलाई तपाईँले बिजनेस पार्टनर बनाउन सक्नुहुन्छ। त्यहाँ रहेका व्यक्तिहरूलाई तपाईँले डिएक्सन कम्पनीका स्वास्थ्यवर्धक प्रोडक्टहरू तपाईँले चाहिँ उहाँहरूलाई दिन सक्नुहुन्छ। उहाँहरूलाई तपाईँले चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ। र तपाईँले एकचोटि आइडी बनाइसके पछाडि तपाईँको छोराले बनाउनु पर्ने आवश्यक हुँदैन, तपाईँको श्रीमतीले चाहिँ बनाउनु पर्ने आवश्यक हुँदैन, र तपाईँको बालबच्चाले भोलि गएर तपाईँको चाहिँ बनाउनु पर्ने आवश्यक हुँदैन। एकचोटि बनाइसके पछाडि एकदमै जिन्दगीभरसम्म केही गर्न नपर्ने जुन सिस्टम छ, वान टाइम मेम्बरसिपले लाइफ टाइम हुने। र अर्को कुरा चाहिँ एकदम राम्रो पक्ष भनेको चाहिँ के छ भन्दाखेरि डिएक्सनमा तपाईँ हामी अगाडि बढ्दै जाँदाखेरि यसमा चाहिँ 23वटा पदहरू छन् जुन तपाईँ हामीले मेहनत गरेपछि एचिभ हुने, हार्डवर्क गर्दै गएपछि, सिस्टम फलो गर्दै गएपछि हामीले चाहिँ एचिभ गर्छौँ। त्यो चाहिँ जस्तै मैले कुनै पनि म स्टाटसमा पुग्यो भनेदेखि अथवा म डायमन्ड, डबल डायमन्ड, ट्रिपल डायमन्डमा चाहिँ छु र त्योभन्दा मैले मेरो सकेन र पछि हामी बुढो भयो, 70 वर्ष क्रस भयो अथवा बुढो भएर हिँड्न नसक्ने अवस्था भयो भने आफ्नो छोरा नातिको नाममा पनि यो हस्तान्तरण गर्न मिल्ने सिस्टम छ, जुन यो पद कहिले पनि घट्दैन। तपाईँको जस्तै हजुरले क्राउन डायमन्डसम्म तपाईँले चाहिँ गर्नुभयो भने छोराले तपाईँ क्राउन एम्बेसडरसम्म पनि जान सक्नुहुन्छ। तपाईँ हामीले चाहिँ एकदमै राम्रो सिस्टम छ, जुन तपाईँको पद कहिले पनि यसको चाहिँ तपाईँले यसरी एचिभ गरिसकेपछि तपाईँको पद कहिले पनि घट्दैन। तपाईँले मेहनत गर्दै जानुभयो भने जहिले पनि बढ्दै जान्छ। र यसमा यति गर्नुपर्छ उति गर्नुपर्छ भन्ने कसैको दबाब हुँदैन, कसैले प्रेसर दिने ठाउँ हुँदैन। यहाँ तपाईँको मनकोदेखि तपाईँको खुसीले आफूले गर्न मिल्ने बिजनेस हो, आफ्नै बिजनेस हुन्छ। यसमा तपाईँ जति मेहनत गर्नुभयो तपाईँको आफ्नै हुन्छ। र अर्को कुरो चाहिँ इन्टरनेसनल बोनस विथ क्वालिफाइङ पिभी इन एनी वान डिएक्सन कन्ट्री। जस्तै तपाईँले चाहिँ आफूलाई जस्तै महिनामा तपाईँ हामीले क्वालिफाइड हुनुपर्ने हुन्छ। जस्तै मेम्बरको लागि 100 पिभी मेन्टेन गर्नुपर्ने हुन्छ भने स्टार एजेन्ट, स्टार रुबीले 300 पिभी मेन्टेन गर्नुपर्ने हुन्छ र अर्को डायमन्डहरूले 300 पिभी गर्नुपर्ने हुन्छ।
र त्यो आफ्नो चाहिँ स्टेटस अनुसारको चाहिँ तोकिएको पिभी चाहिँ तपाईँले कुनै पनि कन्ट्रीबाट तपाईँले चाहिँ पिभी गर्न सक्नुहुन्छ र पिभी गरिसकेपछि तपाईँले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। जस्तै हजुरको कुनै पनि देशबाट चाहिँ पिभी गरिरहनु भएको छ भने त्यहाँबाट पनि तपाईँले बोनस आउँछ। तपाईँ नेपालमा बसेर पनि तपाईँले अरू कन्ट्रीबाट पनि तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। एकदम राम्रो सिस्टम छ। तपाईँले नेपालमा बसेर पनि अमेरिकाको डलर, अस्ट्रेलियाको डलर, युकेको डलर, युकेको पाउन्ड होइन तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। अर्को कुरो भनेको तपाईँको पद स्थान कहिले पनि घट्दैन। कुनै पनि देशबाट कम दिनमा योग्य हुन तोकिएको पिभी गरेपछि बोनस प्राप्त गर्न सकिन्छ। गुडविल अफ डिस्ट्रिब्युटरसिप ट्रान्सफरेबल थ्रु इनहेरिटेन्स अफ सेल्स भनेको तपाईँको मान सम्मान वा पद आफ्नो छोरछोरीमा हस्तान्तरण गर्ने सुविधा छ। तपाईँ जति पनि गर्नुभएको हार्डवर्क हुन्छ, जति पनि डिएक्सनमा तपाईँले मेहनत गर्नुभएको छ, वर्षौँ 3 वर्ष 4 वर्ष 10 वर्ष 20 वर्ष तपाईँले जति पनि गर्नुभएको जुन सिस्टम बनाइराख्नु भएको छ त्यो सबै तपाईँको छोरालाई हस्तान्तरण गर्न मिल्छ, तपाईँको फ्यामिलीलाई हस्तान्तरण गर्न मिल्छ, तपाईँको यो पुस्तौसम्म पनि चलिरहन्छ। यस्तो खालको सिस्टम अरू ठाउँमा हुँदैन। त्यो भएको कारणले एकदमै राम्रो सिस्टम छ। अर्को एकदमै राम्रो सिस्टम के छ भन्दाखेरि डिएक्सनमा बेस्ट सिस्टम टु बी हेल्थ एन्ड वेल्थ, स्वस्थ बन्ने र पैसा कमाउने सिस्टम यति राम्रो सिस्टम छ कि यहाँ तपाईँ हामी जीवनमा स्वस्थ बन्नका लागि जहाँ पाए त्यहाँले चाहिँ एकदम गाह्रो छ। तपाईँ हामी एकदम आफ्नो ज्यान जोगाउन एकदम गाह्रो भइरहेको अवस्था छ। किनभने अहिलेको खानपान, अहिलेको यो जुन प्रविधि, जुन यो वैज्ञानिक युगले गर्दाखेरि अहिले धेरै चिजहरू चाहिँ एकदम डेभलप भएको कारणले विषादीहरू बढी मात्रामा प्रयोग गर्ने भइरहेको छ होइन। त्यो भएको कारणले हाम्रो स्वास्थ्यमा दिन प्रतिदिन चाहिँ बिग्रिरहेको छ। त्यो भएको कारणले स्वस्थ बन्न एकदम गाह्रो भइरहेको अवस्थामा डिएक्सनले संसारका जर्बीको राजा भनेर चिनिने ज्ञान उत्पादन गरेर संसारका जुनसुकै मान्छेलाई पनि स्वस्थ बनाउनलाई प्रयास गरिरहनु भएको छ डाक्टर लिमले। र यसमा पैसा कमाउने सिस्टम एमएलएम सिस्टम छ। दुनियाँको 21औं शताब्दीको बिजनेस सिस्टम भनेर पनि भनिन्छ जुन एमएलएम सिस्टमलाई। डिएक्सनले सबैभन्दा बेस्ट एमएलएम सिस्टमलाई चाहिँ अपनाएको छ। त्यो भएको कारणले एकदम राम्रो लाग्छ डिएक्सन। त्यसपछि अब तपाईँ हामी मानौँ तपाईँ नयाँ भर्खर चाहिँ तपाईँ नयाँ जोइन हुनुभएको छ, तपाईँ डिएक्सनमा भर्खर जोइन हुनुभएको छ, कसैले भनेर अथवा प्रोडक्ट राम्रो लागेर अथवा बिजनेस गर्छु भनेको हिसाबले आउनु भएको छ भने र तपाईँले मेन कुरा नयाँ डिस्ट्रिब्युटरले अथवा तपाईँ अब कुनै हाई स्टारमा हुनुहुन्छ, तपाईँको मेम्बरहरूलाई तपाईँको डिस्ट्रिब्युटर कसरी सिकाउने उहाँहरूले के बुझ्न जरुरी छ सुरुमा त्यो कुराहरू तपाईँले उहाँहरूले सिकाउन सक्नुहुनेछ। अथवा तपाईँ यदि नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने तपाईँहरूले एकदमै काम लाग्नेछ। की टु डिएक्सन सक्सेस डाक्टर लिमले चाहिँ सिस्टममा पनि दिनुभएको छ यो की टु डिएक्सन सक्सेस। डिएक्सनमा सफलता प्राप्त गर्ने आधारहरू के छन्, विशेष गरी 3टा कुरालाई चाहिँ याद गर्नुपर्ने भनेर चाहिँ डाक्टर लिमले सिस्टममा पनि दिनुभएको छ। र यदि यो 3टा कुरालाई तपाईँले बुझ्नुभयो, तपाईँ नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, यति कुरा तपाईँले चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि तपाईँ पक्कै पनि सफल हुनलाई एकदम छिटो पुग्नेछ। र अर्को भने नम्बर 1 तपाईँले गर्नुपर्ने काम भनेको युज द प्रडक्ट भन्छ नि। पहिला तपाईँले डिएक्सन कम्पनीका कुनै न कुनै प्रडक्ट युज गरेको हुनैपर्छ। यदि तपाईँले प्रडक्ट युज गर्नुभएको छैन भने तपाईँले कसरी अरूलाई सेयर गर्ने, डिएक्सन प्रडक्ट यस्तो छ उस्तो छ भने तपाईँ आफैले युज गर्नुभएको छैन भने, आफैमा चाहिँ विश्वास छैन भनेदेखि तपाईँले त्यो काम लङ टर्म गर्नुहुन्न, केही समय गर्नुहुन्छ छोड्नुहुन्छ। तर तपाईँले भित्रैदेखि डिएक्सन कम्पनीको प्रडक्टप्रति तपाईँ विश्वास छ, कन्फिडेन्स छ भनेदेखि तपाईँले मजाले जस्तोसुकै मान्छेले पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। जस्तो भित्रदेखि इनर्जी आउँछ, सेयर गरौँ भन्ने तपाईँको इनर्जीहरू निस्किन्छ। त्यो भएको कारणले पहिला डिएक्सन प्रडक्टप्रति तपाईँ विश्वास हुनु पऱ्यो, तपाईँले यसबाट कन्फिडेन्स चाहिँ बढाउनु पऱ्यो, तपाईँसँग टेस्टिमोनियल हुनु पऱ्यो, आफैले खुद युज गरेर चाहिँ भएको बेनिफिटहरू चाहिँ तपाईँले चाहिँ अब बल्ल अरूलाई सेयर गर्नु पऱ्यो। तपाईँले जति पनि पाउनु भएको छ डिएक्सन प्रडक्टहरू युज गरेर, जुन तपाईँले सिक्नु भएको छ, जुन तपाईँले चाहिँ प्रडक्टबाट पाउनु भएको छ बेनिफिटहरू, टेस्टिमोनियलहरू चाहिँ त्यो चिजहरू तपाईँले चाहिँ आफ्ना साथीभाइ, आफन्त, इष्टमित्र र तपाईँसँग कनेक्सनमा रहेका मान्छेहरूलाई सेयर गर्न सक्नुहुन्छ फ्रीमा। तपाईँको सेयर गर्दामा राम्रो कुरा सेयर गर्दा तपाईँको केही पनि जाँदैन।
जस्तै कुनै मान्छे हेल्थ प्रब्लम भएर बसिरहनु भएको छ होला, कतिपय मान्छे चाहिँ के हिसाबले के जीवनमा के गर्न चाहने खालको अपर्च्युनिटी चाहिँ खोजिरहनु भएको मान्छे हुनसक्छ, तपाईँको साथीभाइ हुनसक्छ। उहाँ जस्तो मान्छेहरूलाई यसबाट डिएक्सनको सिस्टमबाट र डिएक्सनको प्रोडक्टको माध्यमबाट तपाईँ हामीले धेरै काम गर्न सकिन्छ। एउटा कुरो तपाईँ हामी आफै स्वस्थ भइरहनले सहयोग गर्नेछ भने एउटा कुरो कसरी बिजनेस गर्ने र 21st सेन्चुरीमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिकाउन सक्छ। त्यही भएको कारणले सबैभन्दा अगाडि तपाईँलाई युज गर्नु पऱ्यो। त्यसपछि तपाईँले तपाईँसँग भएको एक्सपिरियन्स अनुभवहरू चाहिँ उहाँहरूले डिएक्सन प्रोडक्ट युज गर्नलाई उहाँहरूलाई चाहिँ इन्करेज गर्नु पऱ्यो। र अर्को कुरो भनेको आफू सिस्टममा आइसके पछाडि तपाईँ सिस्टममा जुन तपाईँले आइटी कार्ड बनाएर तपाईँले चाहिँ बिजनेस गर्छु भनेर चाहिँ आउनु भएको थिएन, प्रोडक्ट प्रयोग गर्दा गर्दा मन पऱ्यो, तर पछि तपाईँलाई राम्रो लाग्यो, बिजनेस गर्न मन लाग्यो भनेदेखि तपाईँले अरूले सेयर गरिसकेपछि तपाईँ पहिला आफू जोइन भइसके पछाडि पहिला आफ्ना आफन्त साथीभाइहरूलाई तपाईँले उहाँहरूलाई चाहिँ डिएक्सनको बिजनेसको बारेमा, यसको अपर्च्युनिटीको बारेमा तपाईँले चाहिँ उहाँहरूलाई सेयर गरेर तपाईँले चाहिँ उहाँहरूलाई यो सिस्टममा तपाईँले स्पोन्सर गर्न सक्नुहुन्छ। उहाँहरूले सिस्टममा ल्याउन सक्नुहुन्छ बिजनेस पढ्नको रूपमा। उहाँहरूलाई तपाईँले मोटिभेट, उहाँहरूलाई तपाईँले चाहिँ गाइड गर्ने तपाईँको जिम्मा हो। र तपाईँले चाहिँ तपाईँभन्दा पनि एक्सपर्ट व्यक्तिहरू हुनुहुन्छ, तपाईँको लिडर अफरनहरू, उहाँहरूसँग चाहिँ कनेक्सनमा राखेर उहाँलाई राम्रो प्लानिङहरू देखाएर उहाँहरूले स्टेप बाई स्टेप सिकाउनु भयो भने तपाईँको बिजनेस एकदमै छिटो रूपमा चाहिँ अगाडि बढ्नेछ। र फर्स्ट हामीले चाहिँ बुझ्नुपर्ने यो कुरा 3टा कुरालाई चाहिँ जहिले पनि याद गर्नुपर्ने हुन्छ, युज, सेयर एन्ड बिल्ड। अर्को कुरो भनेको कन्ज्युम, प्रोडक्ट आफै खाने, आफै कन्ज्युम गर्ने, बिक्री गर्ने, सेवा प्रदान गर्ने, सिफारिस गर्ने। तपाईँ आसपासमा रहेका जति पनि अब सधैँ निरोगी हुन चाहने मान्छेहरूको लागि तपाईँले उहाँहरूले सेल्स पनि गर्न सक्नुहुन्छ। तपाईँले 20-25वटा तपाईँको आफ्नै छुट्टै कन्ज्युमर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, उहाँहरूले तपाईँले दिन सक्नुहुन्छ। अथवा दीर्घकालीन रोग भएको व्यक्तिहरूलाई तपाईँले चाहिँ उहाँलाई यो प्रोडक्ट दिन सक्नुहुन्छ। र तपाईँले चाहिँ बिजनेस गर्ने चाहने साथीहरूलाई तपाईँले स्पोन्सर पनि गर्न सक्नुहुन्छ। वाइ द अर्जेन्सी? किन आज नै गर्न जरुरी छ त? किन आजबाट किन स्टार्ट गर्न जरुरी छ त? किनकि बर्थ, जन्म र मृत्युको बिचमा जीवनमा के गर्ने समय हो कसैले पनि थाहा छैन। हामी यो संसारबाट कति समयपछि जान्छौँ र कति समयसम्म हामी यो संसारमा रहन्छौँ भने कसैले पनि थाहा हुँदैन। जन्म र मृत्युको बिचमा हामीले जे गर्ने हो, कस्तो काम गर्ने हो, के प्राप्त गर्ने हो, कस्तो ड्रिम तपाईँको पुरो गर्ने हो, त्यो बिचमा गर्नुपर्ने हुन्छ। समय सीमित हुन्छ र मान्छे परिवर्तनशील छ। अपर्च्युनिटीहरू चाहिँ तपाईँको चाहिँ हराउँदै जान सक्छ। तपाईँ हाम्रो उमेर ढल्किँदै जान सक्छ। त्यो भएको कारणले जीवनमा सानै उमेरमा, यङ उमेरमा नै तपाईँ बिलियनियर बन्ने अथवा तपाईँ सक्सेस बन्ने हो भनेदेखि तपाईँले अहिले नै गर्न जरुरी छ। जुनसुकै 18 वर्षभन्दा माथिको व्यक्तिहरूले यसको सिस्टममा हामीले छिर्न पाउने अवसर छ। यसमा कुनै पनि धर्मका व्यक्ति, कुनैको जातभात भने यसमा कुनै पनि भेदभाव छैन। संसारको जुनसुकै मान्छेले पनि, जतिसुकै पढेको मान्छेले पनि या नपढेको मान्छेले पनि, जुनसुकै सेक्टरमा लागेको मान्छेले पनि, जागिर खाएर पनि, जागिर नखाएर पनि सबै व्यक्तिले चाहिँ गर्न सक्ने खालको जुन सिस्टम छ, एमएलएम सिस्टम, डिएक्सन एकदमै राम्रो चाहिँ जुन एमएलएम सिस्टमलाई अपनाएर चाहिँ संसारभरि मान्छेहरूलाई स्वस्थ र समृद्ध, खुसी, स्वतन्त्र बनाउनलाई चाहिँ प्रयास गरिरहेको छ। जुन तपाईँ हामी जस्तो मिडल क्लासको मान्छेलाई लागि एकदमै राम्रो कुरा हो। र अमेरिका जस्तो देशमा सबैभन्दा बढी चाहिँ एमएलएम गर्ने मान्छेहरू छन्, जसको कारण उनीहरूको देश धनी हुँदै गइरहेको छ। र अर्को कुरालाई म दोहोऱ्याउन चाहन्छु, युज द प्रोडक्ट। नम्बर 1 मस्ट स्टार्ट विथ यु। तपाईँबाटै सुरुवात गर्नै पर्छ, तपाईँबाटै प्रोडक्ट युज गर्नै पर्ने हुन्छ। तपाईँले बुझेर साथीहरूले युज गर्न लगाएर हुँदैन, तपाईँले खुद आफैले युज गरेको हुनुपर्ने हुन्छ। लर्न देयर इफेक्टिभ युज। तपाईँले एकदमै प्रभाव केले पार्यो, के चाहिँ राम्रो लाग्यो सबैभन्दा प्रोडक्टमा,
त्यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ, सिक्नु जरुरी छ। एक्सपिरियन्स द बेनिफिट, जुन फाइदाहरूको तपाईँसँग अनुभव हुन जरुरी छ। बी प्रोडक्ट अफ द प्रोडक्ट, तपाईँले प्रोडक्ट राम्रोसँग युज गर्नुभयो भने तपाईँ आफै नै प्रोडक्ट हो। आफैले चाहिँ बी प्रोडक्ट अफ द प्रोडक्ट भनेको तपाईँ कस्तो हो भने तपाईँले जहाँ जाँदा पनि, तपाईँ चाहिँ जुन चाहिँ क्षेत्रमा जाँदा पनि, घुम्दा जाँदाखेरि पनि, कहीँ जाँदाखेरि पनि, तपाईँको टुरमा जाँदाखेरि पनि, हरेक ठाउँमा जाँदाखेरि पनि तपाईँले देशमा प्रोडक्ट तपाईँले साथमा हुन जरुरी छ। कुनै न कुनै प्रोडक्ट, कफी, टुथपेस्ट, सोप भयो भने तपाईँ साथीहरूले चाहिँ अब तपाईँको देख्छ होइन, त्यहाँ तपाईँलाई सोध्छ, यताउति भन्छ, त्यति घाँटी तपाईँले सेयर गर्न सक्ने अवसरहरू मिल्न सक्छ। अर्को कुरो भनेको यसको बारेमा पढ्नुभन्दा अति उत्तम चाहिँ प्रयोग गरी आफ्नै अनुभव भएको चाहिँ एकदम राम्रो हुन्छ। सेयर प्रोडक्ट एन्ड बिजनेसको बारेमा चाहिँ हामीले सेयर गर्नु पर्यो। प्रमोट एन्ड इन्करेज अदर टु युज डिएक्सन प्रोडक्ट, संसारकै जग्गाको राजा गार्डन प्रोडक्ट प्रयोग गर्न अरू साथीहरूलाई पनि हौसला दिनु पर्यो। उहाँहरूलाई चाहिँ युज गर्न, प्रयोग गर्न चाहिँ तपाईँले हौसला उत्प्रेरणा दिनु पर्यो। किनभने सबै मान्छेले सुरुमा विश्वास गर्दा तर डिएक्सन प्रोडक्ट यस्तो खालको छ, एकचोटि प्रयोग गरिसके पछाडि मान्छेले मोहनै लगाइदिन्छ। यस्तो खालको चाहिँ क्वालिटी खालको प्रोडक्टहरू छन्। प्रोजेक्ट कन्फिडेन्ट एन्ड सिन्सियरिटी, र मान्छे जहिले पनि आत्मविश्वास र इमान्दारी त हुनुपर्छ। यदि मान्छे विश्वसनीय तर आत्मविश्वास आफैमा कन्फिडेन्स छैन भनेदेखि अथवा इमान्दारी त छैन भनेदेखि हामी जीवनमा अगाडि बढ्न सक्दैन। त्यो चिजहरूलाई हामीले पछि धकेल्न सक्छ। त्यो भएको कारणले हामी इमान्दारिता, आत्मविश्वास हुन जरुरी छ। र अर्को कुरा भनेको ट्रान्सफर इन्थोजियम एन्ड एक्साइटमेन्ट टु मार्केट द प्रोडक्ट, प्रोडक्टहरूको बारेमा उत्साहपूर्वक साथीहरूलाई हौसला प्रदान गर्ने। जस्तै प्रोडक्टको बारेमा तपाईँले जति पनि बुझ्नु भएको छ त्यो एकदम एक्साइट तरिकाले, एकदमै खुसी भएको तरिकाले, एकदम तपाईँ हौसला भएको तरिकाले चाहिँ उहाँहरूले सेयर गर्न सक्नु पऱ्यो तपाईँले जुन पाएको बेनिफिटहरू। अर्को बिल्ड द बिजनेस, व्यवसायहरू कसरी बढाउने त, कसरी व्यवसायहरू बनाउने तपाईँले। टक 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 टु मोर पिपल, तपाईँले चाहिँ सुरुमा तपाईँको कुराहरू नसुन्ने मान्छेहरू धेरै हुन सक्छन्, तर कुरा गर्दै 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 धेरैभन्दा धेरै मान्छेसँग तपाईँले चाहिँ सेयर गर्नुहोस्। एक दिन तपाईँको बिजनेसमा यति धेरै मान्छे हुन्छ कि तपाईँले कल्पना नै गरेको हुँदैन। रजिस्टर अदर इन्टु डिएक्सन भनेको छ, उहाँहरूलाई तपाईँको डिएक्सनमा साइनअप गर्न चाहिँ लगाउनुहोस्। उहाँलाई एकचोटि जोइन भइसके पछाडि उहाँहरूलाई गाइड गर्नुहोस् कसरी अगाडि बढ्ने, प्रोडक्टहरूले कुन कुन बेनिफिट हुन्छ, कसरी युज गर्ने, कसरी टिम डेभलप गर्ने, त्यो भन्ने त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो, तरिका देखाउनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो। त्यो तपाईँको हातमा छ। त्यो भएको कारणले कम्पनी स्ट्राटेजी, यसको नेम, रुल एन्ड रेगुलेसन, कम्पनीको टर्म एन्ड कन्डिसनको बारेमा तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ। र अर्को कुरो भनेको 3 कन्सिडरेसन ट्रेड टु गेट स्टार्टेड, सुरुवात गर्न 3वटा विचारको महत्त्वपूर्ण रहन्छ। एटिट्युड, नलेज, स्किल। यो 3वटा कुरा चाहिँ हामीले हुनैपर्छ। एटिट्युड, तपाईँको एटिट्युड, तपाईँको दृष्टिकोण चाहिँ पोजिटिभ एटिट्युड हुनुपर्छ। नेगेटिभ एटिट्युड भएको मान्छेले त्यति मन पराउँदैन। तपाईँको नेगेटिभ एटिट्युड भएको मान्छेले बिजनेस पनि गर्न सक्दैन। त्यो भएको कारणले तपाईँको एटिट्युड हुनुपर्यो, भित्रैदेखि मुटुदेखि नै तपाईँको चाहिँ एउटा राम्रो एटिट्युड हुनुपर्यो, मस्तिष्कबाट नै। नलेज चाहिँ तपाईँको माइन्ड, डाटाबेस हुनुपर्यो। स्किल, एबिलिटी एन्ड ह्यान्ड्स, तपाईँको हातमा केही न केही सिप हुनु पऱ्यो। स्किल हुनु पऱ्यो। स्किल भनेको तपाईँको जति पनि नयाँ मान्छेहरूलाई कसरी कुरा गर्ने, उहाँहरूले कसरी गाइड गर्ने, कसरी उहाँहरूले सिकाउने, कसरी मोटिभेट गर्ने भन्ने कुरा, आइडियाहरू हुने, बिजनेस कसरी अगाडि डेभलप गर्ने, ग्लोबल बिजनेस कसरी गर्ने भन्ने कुरा स्किलहरू तपाईँ हुन जरुरी छ। नोन इज इनबर्न, लर्न देम थ्रु ट्रेनिङ। जन्मिँदै कोही सिकिरहेको हुँदैनन्, हरेक मान्छेले ट्रेनिङको माध्यमबाट नै सिक्ने गर्दछन् भनेको छ। आजको मेरो सेसनमा चाहिँ यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच।